not a king, I am not a god, I am! Welcome back to my YouTube channel. This is Capcut हजुरलाई स्वागत छ। सो भिडियोको टिभी त अलरेडी हेर्नु भयो होला। हजुरले पनि यस्ता भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्ता भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुन्छ। क्यापकटमा सिम्पली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। कृपया हजुरले बुझ्नु हुँदैन त्यसरी स्किप नगरिकन हेर्नु होला। सो गरिसकेपछि न्यू प्रोजेक्टमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्स्टमा चाहिँ हामीले एउटा भिडियो क्लिप लिनुपर्ने हुन्छ। हजुरले यसको भिडियो क्लिपको डिस्क्रिप्सन लिङ्क चाहिँ डाउनलोड लिङ्क चाहिँ त्यहाँ डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सिलेक्ट गरेर एड गर्नु होला। यो भिडियो चाहिँ कम्प्लिट हेरेर गर्नु होला। सो गरिसकेपछि चाहिँ यसरी यसलाई चाहिँ म्युट गरिदिनु पर्ने हुन्छ। हामीले म्युट चाहिँ गरिदिनु होला। यहाँ देखेर सक्नुहुन्छ हाम्रो यस्तो रहेको छ हाम्रो भिडियो क्लिप अगाडिको। सो इन्डीलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि व्हाइट कलरको बक्समा क्लिक गर्नु होला प्लसको। क्लिक गरिसकेपछि फोटोमा जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ फोटोलाई डाउनलोड गरेको छु। सो फोटोमा जानु होला र मैले मालिन्साको फर्स्टमा लिँदैछु। सो यहाँ देख्न सक्नुहुन्छ टोटल हामीले 9वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। 6वटा भइसकेको छ मेरो। सो यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि चाहिँ अब चाहिँ हामीले फर्मेट दिनुपर्ने हुन्छ। यसरी स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गर्नु होला। 60:9 दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि चाहिँ अब चाहिँ हामीले अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो स्टार्टेड पोजिसनमा आउनु होला। यो भिडियो क्लिपलाई पनि हामीले रोटेट गर्नुपर्ने हुन्छ। यसरी स्लाइड गरेर एडिटमा क्लिक गर्नु होला र रोटेट गर्नु होला। सो नेक्स्ट फोटोलाई पनि त्यसै गर्नु होला। एडिटमा क्लिक गर्नु होला। रोटेट गर्नु होला। फोटो फेरि क्लिक गरेर फेरि स्लाइड गरेर एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि स्लाइड गरेर अरू नेक्स्ट फोटोलाई क्लिक गरेर एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्टमा क्लिक गरेर स्लाइड गरेर एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि स्लाइडमा क्लिक गरेर फेरि एडिटमा क्लिक गरेर अल फोटोलाई हजुरले पनि रोटेट गर्नु होला। यस प्रकारले नै हजुरले रोटेट गर्नु होला। सो गाइज मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब हामीले चाहिँ फोटोलाई फिट गर्नुपर्ने हुन्छ। हजुरलाई फिट गर्न पनि सिकाउँछु। फोटोलाई क्लिक गर्ने सिलेक्ट गरेर टु फिङ्गरको मद्दतले जुम गर्ने। यसरी जुम गर्ने पछि पार्ट नकाटिनु गरी फेरि फोटोको क्लिक गरेर टु फिङ्गरको मद्दतले जुम गर्ने। फेरि नेक्स्टमा पनि त्यसै गर्ने। फेरि नेक्स्टमा पनि त्यसै गर्ने। नेक्स्टमा पनि त्यसै गर्ने। जुम गर्ने टु फिङ्गर मद्दतले फेरि जुम गर्ने। फेरि जुम गर्ने। फेरि जुम गर्ने। फेरि फोटोमा क्लिक गरेर फेरि जुम गर्ने। गरिसकेपछि चाहिँ यहाँ देखेर सक्नुहुन्छ अब हामीले चाहिँ फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। इफेक्टहरू दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फर्स्टमा चाहिँ हामीले टाइमिङ दिनेछु। ड्युरेसन र टाइमिङ एउटै हो। सो फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्स्ट फोटोको ड्युरेसन 0.5 सेकेन्ड रहेको छ। त्यसै गरी सेकेन्डको पनि 0.5 नै रहेको छ। थर्डको पनि 0.5 नै रहेको छ। फोर्थको पनि 0.5 नै रहेको छ। फोर्थको पनि 0.5 नै रहेको छ। फेरि 0.5 नै रहेको छ। यो पनि फेरि यो 0.5 नै रहेको छ। यो पनि यो पनि हाम्रो 0.5 नै रहेको छ। लास्ट फोटोको हाम्रो टाइमिङ चाहिँ 0.3 सेकेन्ड रहेको छ। 3 सेकेन्ड रहेको छ। अब चाहिँ हामीले चाहिँ यहाँनिर एनिमेसन हाल्नुपर्ने हुन्छ। सो जुम गर्नु होला। फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। फेरि कोमोमा जानु होला। गर्छु स्लाइड गर्नु होला। यहाँ पेन्डुलममा दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई पनि सेकेन्ड फोटोलाई पनि पेन्डुलम 1, थर्डलाई पनि पेन्डुलम 1, फोर्थलाई पनि पेन्डुलम 1, फिफ्थलाई पनि पेन्डुलम 1, सिक्सलाई पनि पेन्डुलम 1, सेभेनलाई पनि पेन्डुलम 1 नै दिनुपर्ने हुन्छ।
फेरि पेन्डुलम 1 दिनुपर्ने हुन्छ। फेरि लास्ट फोटोलाई पनि पेन्डुलम 1 नै दिनु होला। दिइसकेपछि राइट गर्नु होला। गरिसकेपछि फेरि हामी यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यसरी बन्नेछ। सो अब हामीले चाहिँ यहाँनिर इफेक्ट हाल्नुपर्ने हुन्छ। स्ट्याटिक पोजिसनमा आउनु होला फोटोको। जसले भिडियो क्लिपलाई चाहिँ केही गर्नु पर्दैन, फोटोको स्ट्याटिक पोजिसनमा आउनु होला। यतिको आउनु होला, बक्सको अगाडि ठ्याक्कै इफेक्ट्समा क्लिक गर्नु होला, भिडियो इफेक्ट्समा क्लिक गर्नु होला र ट्रेन्डिङमै गराउनु होला हजुरहरू। सो गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी स्क्रल गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ स्नो स्पोर्ट्स लेखेको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ हजुरले राइट गर्नु होला। हजुरले यस्तो खालको इफेक्ट पनि लाउन सक्नुहुन्छ, आफ्नो मिटरमा गएर पनि लाउन सक्नुहुन्छ। यसरी फेरि यसलाई कपी गर्नु होला, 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 फेरि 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 कपी गर्नु होला। ठ्याक्कै मिल्नेछ। अब चाहिँ हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो एकदम प्रोफेसनल लाग्नेछ। सो भइसकेपछि चाहिँ अब चाहिँ हामीले यो ब्याक गर्नु होला। हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरो अप्सनमा रहेछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो फेरि स्टेप रहेको छ, मेरो स्टेपलाई चाहिँ फलो गर्नु होला। स्टेप बाई स्टेप फलो गर्नु होला। ठ्याक्कै हजुरको बिट अनुसार नै मिल्नेछ। सो अझै हाम्रो प्रोसेसिङ रहेको छ। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। सो डनमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नु होला। फेरि भिडियोमा जानु होला। अघिको भिडियो क्लिप कहाँ रहेको छ हजुरले त्यहाँबाट हजुरको फाइलमा खोज्नु होला र मेरो यहाँ रहेको छ, सिलेक्ट गरेर एड गर्नु होला। देख्न सक्नुहुन्छ अघिकै भिडियो क्लिप रहेको छ। सो गरिसकेपछि चाहिँ यसरी स्लाइड गरेर फर्मेटमा क्लिक गर्नु होला र 9:60 को फर्मेट राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि लास्ट पोजिसनतिर आउनु होला। इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि चाहिँ अब हामीले यसलाई फेरि रोटेट गर्नुपर्ने हुन्छ। भिडियो क्लिपमा क्लिक गरेर स्लाइड गरेर एडिटमा क्लिक गर्नु होला र रोटेट 3 टाइम्समा क्लिक गर्नुपर्ने हुन्छ। रोटेटमा 1 2 3 देख्न सक्नुहुन्छ। अब हाम्रो भिडियो एकदम सिधा भइसकेको छ। सो अब हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो स्ट्याटिक पोजिसनमै आउनु होला। एडिटमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। अरूलाई ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गर्नु होला। सिलेक्ट गर्नु होला ब्याकग्राउन्ड म्युजिक। सिलेक्ट गरेपछि इनपुट साउन्ड अन्डरमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो एकदम तयार भइसकेको छ। सो हजुरहरूले ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरो अप्सन छ, त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।